च्यानल गाइस। सो आज चाहिँ म छठमाथि आएर भ्लग बनाउँदैछु। सो गाइसहरू यहाँ देख्न सक्नुहुन्छ कति धेरै घरहरू पहाडहरू देखिरहेछ। सो म तपाईँलाई देखाइछु। यहाँ हेर्न सक्नुहुन्छ निलो आकाश, यतातिर हिमाल, घर देखिरहेछ गाइसहरू। कत्रो कत्रो ठुलो घर छ गाइसहरू। सो तपाईहरुलाई चाहिँ मेरो च्यानल मेरो ब्लग कस्तो लाग्छ, मेरो 2-3 भिडियोमा चाहिँ तपाईहरुले 200-300 कटाइदिनु भएकोमा थ्यांक यू। सो अनि त्यसपछि म एउटा कुरा भन्छु जो चाहिँ मलाई लास्टमा भन्छु, तपाईहरुले लास्टसम्म सुन्नु होला गाइसहरू। यहाँ चाहिँ मुला अचार बनाउनलाई मुला सुकाएको, अनि यतातिर चाहिँ गुन्द्रुकको हाल्नलाई सागहरू सुकाइरहनु भएको छ घरमा। सो गाइसहरू मेरो घर चाहिँ यस्तो छ गाइसहरू, थोरै भए पनि गाइसहरू। सो अनि तपाईहरु चाहिँ मेरो ब्लगमा अनि तपाईहरुले मेरो ब्लग कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला गाइसहरू। सो तपाईहरुलाई चाहिँ कैसे तुमहरु के लाग्छ मलाई चाहिँ सबै भनिदिनु होला गाइसहरू। सो मेरो चाहिँ घर यस्तो छ है गाइसहरू। सो तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? सानो घर भए पनि मिडल क्लास फ्यामिलीबाट हो क्या हामीहरू। यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ हाम्रोतिरको चाहिँ हरियाली छ गाइसहरू। यो चाहिँ त्यति साह्रो इफेक्ट होइन क्या, हरियाली नै छ हाम्रो गाउँ। ठुलो घरहरू, हरियाली, निलो आकाश, पहाडहरू। अस्ति चाहिँ वहाँनिर माउन्ट एभरेस्ट पनि देखेको थियो, तर अहिले चाहिँ छैन गाइसहरू। सो ल म चाहिँ तपाईँलाई भन्छु होइन। सो मेरो सब्सक्राइबरको नाम भन्न चाहन्छु। सो मेरो सब्सक्राइबरको नाम आर्यता ताजपुरिया, भूमिका श्रेष्ठ, आरती ताजपुरिया, अनि बिपिसा कार्की, अनि प्रतिका सेराई, अनि वक्नै म हेर्दैछु है गाइसहरू। अनि संस्कार घिमिरे, अनि चेसुङ राई, सबैजना छन् है गाइसहरू। मेरो त अहिले 50 सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई गाइस।